नमस्कार दर्शकवृन्द, आजको यक्ष प्रश्न एकजना त्यस्तो राजनीतिक व्यक्तित्वसँग हुनेछ जसको इतिहास सङ्घर्ष र बलिदानीसँग जोडिएको छ। माओवादी युद्धमा श्रीमान गुमाएकी र आजसम्म सङ्घर्षले जिएकी विरलै माओवादी नेता, किनभने माओवादी नेताहरू आलिसन जीवन जिइरहेको आलोचना स्वयं सो पार्टीभित्र हुने गर्दछ, तर त्यस्तो आलोचनाबाट पनि पर रहेकी र सडकको धरातल नछोडेकी नेत्री जयपुरी घरतीसँग आजको अध्यायमा हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? ठिकै छु म अहिले। तपाईँ बिरामी हुनुहुन्थ्यो कुनै बेला, अहिले चाहिँ कस्तो छ? बिरामी चाहिँ म बेला बेला हुन्छु। यो मेरो अलिक दीर्घकालीन दीर्घ रोग भएको कारणले मेरो एउटा फोक्सो पहिले काटेर फाल्यो, अहिले पनि म त्यसको नियमित औषधि युज गर्नुपर्छ र मुटुको पनि समस्या भयो, त्यस कारण त्यो पनि नियमित औषधि खाइरहेको छु। बिरामी त भएँ तर मानसिक हिसाबले चाहिँ म बिरामी छैन, तन्दुरुस्तै भइरहेको छु। शारीरिक हिसाबले अलिकति समस्या छ। अहिले त तपाईँ मानसिक रूपमा त झन् तन्दुरुस्त यसकारण हुनुभयो कि तपाईँको उद्देश्य पुरा भएको छ? यसमा त धेरै खुसी छु, किनकि अब 10 वर्षको जनयुद्ध लडेर यो देशलाई परिवर्तन गर्यो माओवादी पार्टीले, र माओवादी पार्टी नै अब विविध भागमा विभाजन हुँदाखेरि कमजोर हुँदै गयो, त्यसले गर्दाखेरि मुद्दाहरू कमजोर भए, राष्ट्र पनि कमजोर हुँदै गयो। त्यस कारणले म माओवादी पार्टी जुटाउने अभियानमा लागेँ, त्यो एक हदसम्म सफल भएको छु। अझै पनि हुनुहुन्छ बाहिर, माओवादीका नेताहरू अझै पनि बाहिर हुनुहुन्छ। म सबैले एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अहिले पनि मेरो मान्यता, त्यस कारण म अहिले चाहिँ म खुसी छु। अघिल्लो हप्ता हामीले वैद्यजीलाई बोलाएका थियौँ, उहाँले बाटो बिराएर प्रचण्डजीहरू बाहिरिनु भयो, हामी मूलधारमा छौँ, हामी नै सही भन्दै हुनुहुन्थ्यो। तपाईँ बाटो बिराएको प्रचण्डमै फर्किनु भयो। क्रान्तिकारी बाटो बिरायो नबिरायो भन्ने विषयमा माओवादी पार्टीभित्र एकपटक नयाँ डिबेट चाहिन्छ, नयाँ सङ्घर्ष, नयाँ छलफल गरेर, नयाँ डिबेट गरेर, नयाँ ढङ्गले संश्लेषण गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको सापेक्षतामा यो नै ठिक छ, र भोलि कसरी जाने भन्ने विषयमा माओवादी पार्टीभित्र केही डिबेटहरू छन्, बाहिर बसेका माओवादी भित्र बसेका माओवादीसँग केही डिबेटहरू छन्। अब त्यसलाई छलफल गरेर एउटा वेमा लानुपर्छ। तर्क चाहिँ आफ्नै छन्, त्यसमा म कसैले भन्दिनँ। अहिले बैद्य दाईले पनि मैले गाली गर्दिनँ, विप्लवले पनि मैले गाली गर्दिनँ। तर अहिले के हो भने अहिलेको आवश्यकता प्रचण्डको नेतृत्वमा र अहिलेको यो तत्कालीन जो कायते हिसाबले हामीले जो गरिरहेछौँ यो चाहिँ ठिक छ भनेर म पार्टी युनिटमा लागेर यो माओवादी पार्टी केन्द्रको उमा म सदस्य भएर काम गरिरहेछु। त यसको ठिक हो या बेठिक हो यसको अझै संश्लेषण गर्नु बाँकी छ। राजनीतिक कुरामा एकछिनमा जाउँला, म फेरि पनि तपाईँकै व्यक्तिगत प्रसङ्गमा फर्केँ। अहिले माओवादीमा दुईटा वर्ग देखियो भन्छन्, एउटा चाहिँ रुगाखोकी लाग्यो भने पनि विदेशी उपचार गर्न जानुपर्ने, एउटा चाहिँ घर्नघाटको स्थिति हुनुपर्ने स्थिति छ भन्छन्। तपाईँ त्यसमध्येमा कहाँ पर्नुहुन्छ? यो विषयमा त मलाई लाग्छ मेरो स्थिति सबैलाई थाहा छ, जस्तो लाग्छ पार्टीभित्र पार्टी बाहिर पनि मेरो स्थितिको विषयमा हामीलाई थाहा छ। म चाहिँ हिजो पनि उत्पीडित वर्गबाट आएको, अहिले पनि त्यो वर्गभन्दा अगाडि म बढ्या होइन, र मेरो विचार, मेरो सिद्धान्त र मेरो दृष्टिकोण र मेरो चिन्तनमा अहिले पनि म विचलनमा छैन, र मेरो लाइफ पनि त्यहीसँग जोडिया छ। पार्टीभित्र केही समस्याहरू छन् त्यो एउटा कुरा भयो होइन, केही वर्ग उत्थान भएको छन्, केही समस्याहरू पैदा भएको छन् त्यो दोस्रो कुरा भयो। र माओवादी पार्टी अहिले पनि 90% कार्यकर्ता नेताहरू चाहिँ अहिले पनि मेरो भन्दा धेरै फरक कन्डिसनमा छैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब मान्छे अब वर्ग अप भए पनि वर्ग उही भए पनि अझै वर्ग घटे पनि मान्छेको मेन कुरा भनेको विचार, सिद्धान्त, दृष्टिकोण रहेछ। त्योमा विचलन आयो भने तलमाथि हुन्छ, वर्ग अप हुन्छ, वर्ग डाउन हुन्छ होइन। त्योमा सही ढङ्गले त्यो विचारलाई समाति राख्यो, दृष्टिकोणलाई समाति राख्यो भने मान्छे कहिले पनि विचलित हुँदैन, र अब त्यो आफ्नो वर्ग अप गरेर जाने दिशातिर पनि धेरै कसरत गरेन भन्ने कुरा म चाहिँ प्रश्न। मैले यहाँ जोड्न खोजेको, तपाईँ बहु रोगबाट पीडित हुनुहुन्छ, तपाईँ फोक्सोको समस्या छ, मुटुको समस्या देखियो, तपाईँ त्यसलाई व्यक्तिगत रूपमा झेलिराख्नु भएको छ कि पार्टीले पनि तपाईँलाई भर्थेक गरेको छ त्यसमा?
अहिले मलाई पार्टीले छैन, पार्टीले गरेका छैन, म आफै व्यक्तिगत हिसाबले कुनै साथीहरूले सहयोग गरेर आफ्नो भित्रैदेखि सहयोग गरेर त्यो चाहिँ गरिरहेछ। पार्टीले नै मैले अहिले बेहोर्या छ भन्दैन मैले, किनकि मैले पार्टीभित्र पनि कुरा राखेको छैन। म एक डेढ वर्षसम्म पार्टी एकताकै प्रक्रियामा लागेँ, त्यस कारणले गर्दाखेरि म अहिले अब आफ्नै तरिकाले चलिरहेको छु। विगतमा मैले कुखुरा पनि पालेँ अनि मैले सानो सहकारी पनि चलाएँ। पार्टीभित्रकै मान्छेहरूले कुखुरा पाल्यो अनि सहकारी चलायो भनेर टिप्पणी गरेँ अनि मैले यो तर्क गरेँ कि मैले भ्रष्टाचार गरेर खा होइन, मैले तस्करी गरेर खा होइन, कुखुरा पालेर उत्पादन गरेर बाँच्नु भनेको मेरो अधिकारको कुरा हो भनेर मैले केही साथीहरूले भने, हाम्रै पार्टीभित्रका केही पत्रकार साथीहरूले टिप्पणी गरेर बाहिर लेखे, त्यो ढङ्गले मैले उनीहरूलाई जवाफ दिने गरेका छु। त मेरो आफ्नै तरिकाले अहिले चलिरहेको छु। श्रमजीवीहरूको पार्टीमा श्रम गर्ने विषय चाहिँ टिप्पणीको विषय हुन्छ र त्यहाँ श्रम गर्नेहरूलाई होइन कि चन्दामा बाँच्नेहरूको सम्मान हुन्छ। अहिले यो दुईटा तर्क, जस्तै मैले भने त्यो वर्गीय चेतनामा थोरै विचलन आयो भने त्यस्ता तर्कहरू आउँछन्। मैले भने हिजो बारीमा एक डोको मकै नआन्यो र अहिले करोडपट्टि होला नि अरबपट्टि होला नि, त्यो दोस्रो कुरा हो। तर मेरो विचार के हो भने नेपाललाई स्वतन्त्र बनाउनको लागि, नेपाललाई सार्वसत्ता सम्पन्न बनाउनको लागि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ नेपालमा, नम्बर एक। नम्बर दुई, आफूले श्रम गरेर खाने बानी बसाल, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दाखेरि आफूले श्रम गरेर खाने बानी र आफूले श्रम गर्ने बानी चाहिँ यो देशमा पसाल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि अब मैले केही अब सानातिना पेसा पनि गरेँ, अब त्यति धेरै ठुलो सफलता त भएन, सामान्य बाँच्ने आधारहरू चाहिँ तयार भयो, एउटा अनुभव पनि भयो। एउटा संवादमा भन्नुभएको थियो कि मलाई मेरो छोरीले नै प्रश्न गर्छ, यो माओवादी युद्ध किन भयो, यसको औचित्य के हो, र उनको प्रश्नले मलाई चिमोर्छ भनेर, त्यो छोरीलाई उत्तर दिन सक्नु भएको छ त्यसको? अब अहिले मैले उत्तर के दिन्छु भने, यो देशमा हामीले जनयुद्ध गरेर जे गर्यौँ त्यो चाहिँ ठिक गर्यौँ भनेर मैले भन्छु छोरीलाई, किनकि यो देशमा राजतन्त्रको अन्त्य गणतन्त्र घोषणा भयो, यो देशमा उत्पीडित वर्ग जातीय क्षेत्र लिङ्गको अधिकारको विषयमा केहीसम्म हटसम्म सम्बोधन भयो, यो कारणले ठिक हो। तर यो गर्दा गर्दै बिचमा केही समस्याहरू, केही अब विकृतिहरू पैदा भएको छ, यसको विषयमा हामी सङ्घर्ष गर्नुपर्छ भने मैले छोरीले पनि यही जवाब दिन्छु, बाहिर पनि आम जनताले पनि मेरो यो जवाब। छोरी भनेको अहिलेको पुस्ता, युवा पुस्ता हो, व्यक्तिगत रूपमा छोरी भनिराख्दा पनि छोरी कन्भिन्स छन् तपाईँको उत्तरबाट? अब मेरो छोरी चाहिँ अलिक मभन्दा नयाँ नयाँ तर गर्ने, नयाँ नयाँ खोजी गर्ने त्यस्तो नेचरको छ। मेरो फेरि इन्टरकास्ट बिहा भएर पनि होला, अलिकति बाठो छ, अब त्यो कन्भिन्स हुन्छ, तर उसको तर्क चाहिँ अगाडि बढाइरहन्छ। सन्तुष्ट चाहिँ छ, मम्मीले बाबाले गरेको, माओवादी पार्टीले गरेको चाहिँ ठिक हो, तर अहिले चाहिँ बिग्रो भन्नेमा छ, तर उसले क्वेसन चाहिँ गर्छ अहिले पनि, क्वेसन चाहिँ अगाडि बढाइरहन्छ। तपाईँले पिठ्यूमा बोकी बोकी युद्ध लडी लडी हुर्काएको छोरीले आज तपाईँको बाटोमाथि प्रश्न गरिराखेको अवस्था छ? प्रश्न कयौँ प्रश्नहरू गर्छ, कयौँ कुराहरू उसलाई पनि सन्तुष्ट छ, किनकि अब अहिले जनयुद्धमा लागेका धेरैका बच्चा बच्चीहरूले नेगेटिभ धारणा बनाइरहेको छ, अहिले यो भयो हाम्रो बिचल्ली भयो भन्ने पर्या छ, तर मेरो छोरी के पनि त्यसलाई के परेछ, पोजिटिभ प्रभाव चाहिँ छ, पोजिटिभ छ। अब नेगेटिभ भएकोले पनि उसले किन यस्तो गर्यो, किन यस्तो भएको छ, हामी किन यस्तो भन्ने कुरा तर्क चाहिँ गर्छ, तर फेरि यो गरेकोमा, राजनीति गरेकोमा, परिवर्तन गरेमा चाहिँ ऊ फेरि अब पोजिटिभै छ अहिलेसम्मलाई। र अर्को पाटोबाट हेरौँ, जसले युद्धमा आमा बुवा गुमाएनन्, जसका बुवा आमा दुवै जीवित छन् र नेता छन्, उनीहरूको जीवनमा आमूल परिवर्तन आएको छ, तपाईँ व्यक्तिगत रूपमा स्वास्थ्य उपचार गर्न पनि कठिन अवस्थामा हुनुहुन्छ, छोरीलाई यस्तो लाग्दैन कि बुबाको शहादत कतै अपूर्ण भयो, त्यसले पूरा रूपमा योगदान दिन सकेन भन्ने? अब त्यस्तो त उसलाई भित्रभित्र फिल हुन्छ होला, मेरो छोरीले के हो भने बाहिरै त्यो अभ्यक्त गरेन, तर उसले भित्रदेखि बुझ्छ, र फेरि मैले त्यति बेला उसलाई फेरि भन्दै पनि आएको छु, त म बाँचेर त यहाँ आएर पढ्नेसम्म भइस्, त जसै गरेर त गाउँमा धेरै छन् सहितका बच्चा बच्चीहरू, बेपत्ताका बच्चा बच्चीहरू, हामीभन्दा पनि झन् कठिन अवस्थाबाट बाँचिरहेछन्, तैँले चाहिँ त्यो हेर्नुपर्छ भने मैले जहिले पनि उसलाई शिक्षा दिन्छु। तपाईँले गाडी चढ्नेहरूलाई नहेर कि खाना नपाएकोलाई पनि हेर भनेर भन्नु, त जस्तै गरेर सहितका बच्चा बच्ची अहिले गाउँमा पढ्न पनि पाएनन्,
खान पाएन तैँले त्यो हेर्नु पर्छ भन्छु मैले जहिले पनि उसलाई शिक्षा दिने मैले दिन्छु होइन कोही करोडपट्टि भए होला नि कोही अरबपट्टि होला नि त्यो हेर्नै होइन हामीले हिजो हामी त्यो भनेर लडे होइन भनेपछि ऊ चाहिँ फेरि सन्तुष्ट चाहिँ हुन्छ तर भित्र अलिअलि नभएको पीडा त हुन्छ तर त्यो बाहिर डाइरेक्टै अरू कसैसँग भन्दैन त्यसले है हामी यो भयौँ र यस्तो भयौँ भन्ने कसैसँग भन्दैन मसँग मात्रै उसको मनोविज्ञान मात्रै बुझ्छु मैले कि फिल गराएछ भन्ने कुरा पजेरो चढेर स्कुल कलेज पढ्न जाने साथी सङ्गी उनले देखेकी छन् नजिकबाट देख्छ हिजो युद्धमा लडेका नेताका छोराछोरी देख्छ देख्छ नजिकका देख्छन् ऊ गर्छन् अब सबै हेर्छ तर अब कहिले काहीँ मलाई पनि मोटरसाइकल चाहियो भन्छ अनि मैले फेरि ब्रिफिङ गरिदिन्छु मैले भने नेपालमा सारा गरिबका छोराछोरी छन् अनि उनले त यो स्कुलमा त जस्तै गरेर स्कुलमा पढ्नु पाएनन् तैँले अहिले मोटरसाइकल माग्ने बेला भएन भनिदिन्छु मैले मैले भने मेरो विचार जो छ त्यो विचारले उसलाई चाहिँ कन्भिन्स तर उनीमाथि त अन्याय भयो नि तपाईँकै समकक्षी कोही नेताको छोरी अथवा छोरा पजेरोमा स्कुल जान्छ पजेरोमा कलेज जान्छ उसले मोटरसाइकल पनि पढ्न पाएको छैन त्यहाँ त अन्तर्विरोध भयो नि त्यो छ अब मैले के भन्छु भने यदि सबै मान्छे त्यसो भयो भने उत्पीडीहरूको प्रतिनिधित्व कसले गर्ने त्यो विचारको कसले गर्ने भन्नेमा छु म अब त्यो उनीहरूले चढे पजेरो चढे गए त्यो भिन्न कुरा तर मैले भन्छु म अझै पनि मैले आम जनतालाई हेर्छु मेरो आम कार्यकर्तालाई हेर्छु मेरो कार्यकर्ताका छोराछोरीलाई हेर्छु मेरो साथीहरू जो शहीद परिवार छ बेपत्ता परिवार छ उनीहरूका जीवनलाई हेर्छु त्यस कारणले त्यो विषयलाई मैले केन्द्रित गरेर मलाई त्यो त्यो त्यतातिर चढाएतिर मेरो दिमाग जान्न र छोरीले पनि नलैजान्छ छोरीले मात्रै होइन कि तपाईँ आफैले पनि पाउनुहुन्न त्यो सुविधा उपयोग गर्न कहिलेकाहीँ साह्रै गाह्रो पर्दा पनि तपाईँलाई नपाएको स्थिति पनि छ भनेर मैले सुनेको छु त्यो सत्य हो त्यो त सत्य हो सबैले देखिरहेको छ एकपल्ट म मन्त्री भएर बाहिर टेम्पो चढिरहेको बेला एकजना पत्रकार बहिनीले मैले त्यही टेम्पोमा देख्नु भयो अनि उनले आश्चर्य मानिन् कि तपाईँ पनि टेम्पोमा चढ्ने भने मैले त्यो बहिनीलाई उत्तर दिएँ के हो भने बहिनी तपाईँ पनि मान्छे हो म पनि मान्छे त्यस कारण टेम्पो चढेँ यसमा अन्यथा नमान्नुहोस् भने त्यो भित्रको मान्छेहरू अब हाँसे प्रतिक्रिया केही दिनन् त्यस्तो हो त्यो मैले फेरि त्यो त्यस्तो सहज हुन्छ नि एकदमै चाहिएकै बेलामा पनि तपाईँले साथीभाइसँग जोसँग गाडी छ उनीहरूसँग माग्दा पनि तपाईँले नपाएको भन्ने सुनेको गाडी भएकालाई मैले माग्दैन मैले त्यो त्यहाँ पुग्दैन है नभएकासँग मेरो सहकार्य हुन्छ सहकार्य हुन्छ 1-2 हजार 5-10 हजार सबै त्यस्तो गर्ने चाहिँ सहयोग हुन्छ मेरो पनि आफ्नो अब सर्कल छ होइन त्यसो चाहिँ हुन्छ अहिले पार्टीमा माओवादीमा के देखियो भने म भएन भने मेरो श्रीमतीलाई यो पद चाहिन्छ उसलाई यसमा सेटिङ गर्नु पर्यो क्षमताभन्दा बढी अवसर पाएका दम्पतिहरू पनि हामीले देख्न सक्छौँ श्रीमान वा श्रीमतीले तपाईँले युद्धमा श्रीमान गुमाउनु भयो तपाईँको लागि बार्गेनिङ गर्ने कोही भएन राजनीतिक रूपमा बार्गेनिङ गर्ने पारिवारिक रूपमा साथ दिने त्यो दृश्य देख्दा तपाईँलाई कस्तो हुन्छ मलाई के लाग्छ भने म आफैलाई आत्मनिर्भर भएर म आफै सक्षम भएर म आफै नेता भएर अगाडि बढ्न सक्छु भन्ने मलाई आत्मविश्वास छ म कसैको निगाहमा कसैको संरक्षणमा कसैको ओटमा मलाई पद पनि पाउनु छैन मलाई त्यो पैसा पनि चाहिन्न तर म आफै आत्मनिर्भर भएर सक्षम भएर अगाडि बढ्न सक्छु भन्ने मलाई आत्मविश्वास भएको कारणले मलाई फेरि त्यस्तो अरू चाहिँ फिल हुँदैन तर हामीले हेर्दा नि बाहिरबाट तपाईँभन्दा कमजोर पृष्ठभूमि भएकाले अवसर धेरै लिए जसका श्रीमानहरू शक्तिशाली छन् तर तपाईँले त्यो अनुसारको लिनु भएन भनेर पार्टी पङ्क्तिमा पनि भनिन्छ त्यो त भन्छन् होला अब यो हाम्रो पार्टीभित्र दुईटा छ महिलाहरू एउटा जनयुद्धमै भूमिका खेलेर आएका महिलाहरू छन् एउटा अब कतै श्रीमानसँग जोडिएका र धेरै श्रीमानसँग नजोडिएका छन् अब त्यसमा श्रीमान नेता भएको कारणले केही उनीहरूलाई सहुलियत हुने केही अब सुविधा हुने केही फाइदा हुने त स्वत छ तर मलाई लाग्छ धेरै जस्तो फेरि म जस्तै छन् साथीहरू त्यस कारण मैले सारा महिलाहरूलाई पनि के भन्छु पुरुषलाई पनि के भन्छु भने आत्मनिर्भर भएर अगाडि बढ्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो मैले भने बिहारमा लालु प्रसादले आफ्नो श्रीमतीलाई उठाए मन्त्री बनाए चलाउने अर्कोल चलाएको थिए होइन त्यो स्टाइलले होइन कि महिलाहरू आफै सक्षम हुनुपर्छ आफैले गरेर अगाडि जान सक्ने हुन्छ हुनुपर्छ भन्ने हो सहयोग त चाहिन्छ सहयोग हामीले लिनुपर्छ सहयोग लिनुपर्छ र मेन कुरा आफू सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेका हुँ म त्यस कारण त्यही हिसाबले म सबैलाई फेरि आग्रह गर्छु र महिलाहरूलाई पनि त्यो स्तरमा उठ्नको लागि मैले जहिले पनि उनीहरूसँग कुरा गर्ने छलफल गर्ने चाहिँ गरिरहेको छु तर त्यसो भन्दै गर्दा नि हामीले के देख्यौँ भने आज
माओवादीका महिला सभासदहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, तर मन्त्रीको सूचीमा सबै पुरुषहरू हुनुहुन्छ। हिजो जो जसका श्रीमानहरू माथिल्लो तहमा थिए उनीहरूले कुनै न कुनै हिसाबले ज्याकै लगाएर भने मन्त्री बनाइसके, आज जसका श्रीमानहरू माथि हुनुहुन्न, सभासद हुनुहुन्छ, तर मन्त्री हुन पाउनु भएको छैन। अब यो कुरा अब अहिले पार्टीभित्र छलफल पनि छ, चलिरहेको छ, होइन? अब मैले हामी पार्टीको पोलिसी पनि हो समान पार्टी समावेशी सहभागिता, त्यो पार्टीको पोलिसीलाई ठ्याक्कै व्यवहारमा कार्यान्वयन गर्नेमा केही समस्याहरू छन् हाम्रा। त्यस कारणले गर्दाखेरि अहिले हामी छलफल गरिरहेछौँ पार्टीभित्र, मन्त्री परिषदमा लाने, पार्टीमा लाने, त्यसपछि अन्य हरेक क्षेत्रमा महिलाहरूले विकास गरेर लाने र त्यो अप्सनमा अवसर प्रदान गर्ने कुरामा पार्टी जानुपर्छ भन्ने कुरा हाम्रो छलफल भइरहेछ। तपाईँले त्यसरी छुट पाउनुहुन्न जयपुरीजी, किनभने तपाईँले छलफल होइन हिजो विद्रोह गरेको पात्र हो। 33% नभएसम्म म मन्त्री परिषदमा जान्न भनेर तपाईँले जलनाथ खनालको मन्त्री परिषदमा 2-3 महिना शपथ पनि लिनु भएन र त्यो माग पुरा पनि भएको थियो। आज तपाईँ केन्द्रमा हुनुहुन्छ, एकजना पनि प्रतिनिधित्व नहुने सम्भावना छ। अब यो अहिलेको मन्त्री परिषदको विषयमा हामीले छलफल चलिरहेछ, मन्त्री परिषदमा महिलाहरू जानुहुन्छ, तर केही समस्याहरू छ। अब त्यो जिम्मा चाहिँ हामीले सबै अध्यक्षले दिएछौँ। अहिले मैले के राखेको छु भने पार्टीभित्र भने पार्टी केन्द्रीय कार्यालय बैठक भने मलाई लाग्छ हाम्रो महिला पनि सबै महिलाहरू सबै पार्टी भन्दै क्लियर हुन लागि अब त्यहाँ चाहिँ मैले महिलाहरूले पठाउनुपर्छ, जसरी नै पठाउनुपर्छ भन्ने कुरा राखेको छु। अब यो डिसिजन चाहिँ हामीले अब जिम्मा दिएछौँ, त्यो डिसिजन होला। महिलाहरू पनि जान्छ, 33% जानुहुन्छ महिलाहरू, 33% चाहिँ पुर्याउनु पर्छ भनेको छौँ हामीले। अब कति पुग्छ अब हेर्न बाँकी छ। तपाईँ गल्नुभयो अथवा पार्टीको लाइन परिवर्तन भयो, तपाईँ आज 33% नहुने अवस्थामा पनि मधुर सुनिनु भएको छ। मैले म गले होइन, मेरो कुरा राखेको छु। अब तपाईँले सोधिहाल्नु भयो, मैले भित्रको ओपन गर्नै पर्ने भयो। मैले तपाईँहरूले महिला चाहिँ पुर्याउनु भएन भने मेरो असमर्थ हुन्छ भन्नेसम्म बोलेको छु पार्टीभित्र। तर पार्टी फेरि अहिले एउटा कन्डिसनमा छ, अब फेरि अब एउटा महिलाहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई क्रमशः विकास गराएर लानेमा पार्टीले विगतमा अलिकति कमजोरी गरेका छ, र अब चाहिँ विकास गरेर लानुपर्छ, मन्त्री परिषदमा अरूतिर जानुपर्छ भनेर त्यो दृढतापूर्वक हामीले फेरि छलफल गरिरहेछौँ र त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ हामीले कुरा राखेका छौँ। तपाईँले 33% महिलाको सुनिश्चितता हुनुपर्छ भनेर संविधानमा लेखाउनु भयो हरेक निकायमा, तर आज 0 सहभागिताको दृश्य देखिँदैछ, भए पनि 10% भन्दा नाग्नेवाला छैन। अब अहिले चाहिँ हामीले लानुपर्छ भनेको छौँ पार्टीभित्र, मैले सिरियसली कुरा राखेको छु पार्टी मिटिङमा, त्यो सम्भव त हुन्छ महिला पनि मन्त्रीमा पठाउने, अरू सबै समावेशी गरेर लाने भन्ने। समावेशी र समानुपाती फरक हो जयपुरजी, एकजना भएदेखि समावेशी भयो थाहा छ मलाई, 33% त्यहाँ हुनु पर्यो। पोलिसीको विषयमा हामी नै लड्यो सायद यो जिन्दगीमा महिलाहरूको 33% समानुपाती समावेशी विषयमा सबैभन्दा लड्ने महिला नै मै हो जस्तो लाग्छ। मैले पाएको मन्त्री पनि खाएन, अरूहरूको कन्डिसन कस्तो हुन्छ भने बाहिरबाट मुद्दा उठाउने, भित्र चाहिँ पाएपछि खान जाने स्थिति रहेछ। हेर्नुहोस् त मैले जीवनमा भोगे पनि, तर मैले नै सशक्त त्यतिखेर उठाएँ, हाम्रो पार्टीले 33% पुऱ्याएर पठाएको। मलाई लाग्छ अहिले पनि हाम्रो पार्टीले पुऱ्याउँछ भन्नेमा ढुक्क छु। अब त्यो हामीले जिम्मा दिएका छौँ डिसिजनको लागि, पुगेन भने तपाईँको अब्जेक्सन रहन्छ? रहन्छ, मैले राखेको छु पार्टीमा। अब त्यसो भयो भने म चाहिँ अब मेरो असहमति हुन्छ भनेर पनि राखेको छु मैले। असहमति मात्रै हुन्छ कि विद्रोह पनि हुन्छ त्यहाँ? विद्रोहको मलाई लाग्छ पार्टीभित्र धेरै तरिकाले हाम्रो छलफल हुने र आफ्नो असहमति राख्नेहरू हुन्छन्, होइन? त्यो विद्रोहकै कुरा अब अर्को खालको भयो, भित्र पार्टीको एउटा सिस्टम हुन्छ, पद्धति हुन्छ, त्यो भित्र रहेर पनि सङ्घर्ष गर्ने कुरा हुन्छ। अब त्यो स्थानमै जान्छु म अगाडि। तर कहीँ न कहीँ तपाईँ यस्तो दृश्य देख्दै हुनुहुन्छ कि हिजो नामै लिएर भन्दा कैयौँ मान्छेहरूलाई प्रश्न उठेको थियो कि वनस्तरी घरती मगर मन्त्री हुँदा अथवा सत्य पहाडी मन्त्री हुँदा अथवा अर्को कोही मन्त्री हुँदा यिनले के थेग्लान् र भन्थे, आज उनीहरूले देशै थेग्ने स्थिति बन्यो र आज तलकाला प्रश्न उठाइँदैछ भने यहाँ कहीँ न कहीँ संकीर्णता र परिवारवाद देखिन्छ कि देखिँदैन? अब यो कुरा मलाई लाग्छ पार्टीभित्र महिलाहरूलाई सुरुदेखि विकास गरेर लाने, मन्त्री परिषदमा लानको लागि पनि ठिकै छ, सुरुमा लान्न भने कमसेकम राज्य मन्त्री होइन सहायक मन्त्री बनाएर भने त्योबाट विकास गराउनु पर्छ भन्ने छ। र एउटा कुरा अलिकति हिचकिचाट पनि छ पार्टीभित्र, जिम्मा दिने बित्तिकै सक्दो कि सक्दैन भन्ने कुरा हिचकिचाटहरू पनि अन्त्य गर्नुपर्छ।
त्यो कारणले गर्दाखेरि अब अहिले साथीहरू हुनुहुन्छ, संसदमा भएका साथीहरू महिला साथीहरू हुनुहुन्छ, एउटा अलिकति समस्या के भयो भने ठुलो सेक्सन महिला बाहिर छ, एउटा ठुलो सेक्सन चाहिँ महिला अहिले पनि यो संविधान यो संसदभन्दा बाहिर छ, हाम्रो पार्टीको सवालमा कुरा गर्दा विभाजनको कारणले अथवा पराजयको कारणले गर्दाखेरि बाहिरै छ, संसदमा छैन, अहिले पार्टीमा त छ तर संसदमा छैन। दोस्रो कुरा, त्यहाँ संसदभित्र रहेका जो महिला साथी हुनुहुन्छ, संसदहरू हुनुहुन्छ, उहाँहरूको विषयमा हामीले छलफल गरिरहेछौँ, जसरी अगाडि बढाउनुपर्छ, महिलालाई सहभागिता अनिवार्य गराउनुपर्छ भनेर हामी त्यहाँ पार्टीमा कुरा राखेका छौँ। भनेपछि आज माओवादीको दृश्य हेर्दा त पहिला क्षमता अभिवृद्धि गर्ने कि समानुपातिकताको निश्चितता गर्ने भन्ने प्रश्न त जटिल रहेछ नि। नीतिगत हिसाबले समानुपातिक हामीले गराउनु पर्छ भने महिलाहरू नभएका पनि होइनन्, छन् तर व्यवहारमा देखिएन, त्यस कारणले गर्दाखेरि त्यो प्रक्रियामा जाँदाखेरि केही समस्याहरू देखिरहेछन् त पार्टीले फेरि मन्त्री परिषदमा लान्छ महिलाहरू, यो कुराभरि म सबैले अब ढुक्क हुन चाहन्छु, त भने जति हुँदैन, त्यो महिलाहरू चाहिँ त्यहाँ सहभागी गराउने पार्टीमा छलफल भएको छ, जस कोही न कोही प्रतिनिधित्व हुन्छ, प्रतिनिधित्व हुन्छ, एक दुई तिन कति हुन्छ त्यो केही अब त्यही यति भन्ने ठोसै भएन होइन, तर महिलाहरू अनिवार्य जानुहुन्छ मन्त्री परिषदमा। अब अलिकति अगाडि बढौँ, अहिले मन्त्री परिषदको फर्मेसन हेर्दा पश्चिममुखी भयो पार्टी भन्छन् कि, पश्चिम बेल्टको चाहिँ बढी चितवनभन्दा उतापट्टिको बढी परे पार्टी पुरै देशको हुन सकेन भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अब यो कुरा अब आफ्नो ठाउँमा होला, तर अहिले जो पार्टीको स्थिति अगाडि बढिरहेछ, हिजो जनयुद्धको क्रममा जनयुद्धलाई अगाडि बढाउँदै गर्नेमा धेरै जसो लिडरसिपहरू जहाँ जनयुद्धको घनीभूत क्षेत्र भयो त्यहाँबाट नै धेरै लिडरहरू अगाडि बढ्यो, त्यसैले अहिले आउँदाखेरि अब त्यो देखिन सक्छ, तर फेरि अब त्यो क्षेत्र यताउता भनेर फेरि हामीले अब त्यसरी विश्लेषण गर्न लायो भने राम्रो हुँदैन पार्टीभित्र, त फेरि देशभरि नै सन्तुलन मिलाएर लानुपर्छ, सबै प्रदेशमा सबै जिल्लाको सन्तुलित ढङ्गले विकास गराएर लानुपर्छ भन्नेमा हामी पार्टीभित्र लागिरहेछौँ। तर अब हिजो 10 वर्षको जनयुद्धमा यति धेरै कार्यकर्ताहरू उत्पादन भयो कि त्यो उत्पादन हुँदै जाने क्रममा जहाँ जनयुद्धको सङ्घर्षको घनीभूत क्षेत्र भयो त्यहाँबाट धेरै उत्पादन भयो, त्यहाँबाट धेरै अगाडि बढ्यो, उसले भूमिका सशक्त ढङ्गले खेल्यो, त्यस कारणले पनि पार्टीभित्र अलिक बढी आउन सक्छ, त्यसलाई फेरि अन्यथा लिनुहुन्न भन्ने मेरो मान्यता हो। अब पार्टी एकतातिर फर्कौँ, फेरि हामीले सुरुमा त्यहीँ प्रवेश गरेका थियौँ, सबै एकतामा आउने बारेमा मैले छलफल चलाएकी छु भनेर तपाईँले भन्नुभएको थियो, विप्लवजीसँग पनि छलफल भएको छ? योभन्दा पहिला मैले सबैसँग छलफल चलाएँ, मैले किरण दाईसँग छलफल गरेँ, विप्लवसँग छलफल गरेँ, प्रचण्ड कङ्ग्रेससँग छलफल गरेँ, सबैसँग छलफल गरेँ। यो छलफल गर्दै जाँदाखेरि अब बादल दाईहरू, सोनामहरूको ग्रुप, अनि मणि थापा, अनि यो मातृकादेखि लिएर यो सबै कमरेड प्रचण्डको अध्यक्षको नेतृत्वमा यो सबै केन्द्रित भएको छ, यो हाम्रो सफलता हो। अझै छलफल चाहिँ बाँकी छ, अझै गर्नुपर्छ, र माओवादी पार्टी एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने कुरा अहिले पनि जारी छ। यो केन्द्रीकरण अलिक बढी यान्त्रिक, अलिक बढी भौतिक र अलिक बढी व्यक्तिक जस्तो, व्यक्तिहरू जम्मा भएको तर विचार चाहिँ विश्रङ्खलित भएको जस्तो देखिन्छ, तपाईँ त्यहीँ केन्द्रमै हुनुहुन्छ, तपाईँलाई चाहिँ साँच्चै नै मैले खोजे जस्तै एकता भयो भन्ने लागेको छ कि? होइन, यस्तो छ, हामीले दुई तिनवटा कुरा अझै बाँकी छ हाम्रो। एउटा विगतको समीक्षा विषयमा हामीले महाधिवेशनबाट गरेर जाने भन्ने हाम्रो सहमति भएको छ, अर्को राजनीतिक कार्यदिशा र वैचारिक सैद्धान्तिक कुरा पनि हामीले महाधिवेशनसम्म जाँदाखेरि छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने छ। अहिले यो पार्टी एकता के भयो भने 13 बुँदे आधारमा पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि अहिले पुरै साङ्गठनिक हिसाबले हामीले कसरी सेटल गर्ने भन्ने छलफल भइरहेछ, अनि अहिले सरकार बनाउ, यो सरकारलाई फेरि कसरी सफल बनाउने भन्ने दुईवटा कुरा चाहिँ हामीले अहिले गरिरहेछौँ। बाँकी राजनीतिक वैचारिक कुरा जो छ त्यसलाई छलफल गरेर एउटा सिस्टमेटिक ढङ्गले पार्टीभित्र छलफल गरेर महाधिवेशनसम्म जानलाई जाँदाखेरि हामीले त्यसलाई संश्लेषण गरेर नयाँ विकास गरेर अगाडि बढ्ने भन्ने कुरा हाम्रो सहमति भएको छ, र त्यो आधारमा नै अगाडि बढ्छौँ। अथवा हिजो छुट्टिएर जाँदा अलिक बढी नै गल्ती गरिएछ, त्यो भएर हामी एक ठाउँमा हुनुपर्छ भन्ने भाव पैदा भएर फर्किनु भयो कि केही परिवर्तन प्रचण्डलाई पनि गराएर फर्किनु भएको छ? परिवर्तन चाहिँ हामी सबै भएको छौँ। एउटा कुरा सत्य के हो भने, यो कसैले भ्रम नपरोस्, सत्य कुरा के हो भने माओवादी पार्टी विभाजन हुँदाखेरि
घाता ता राष्ट्र जनता र उत्पीड़ित वर्ग जाति क्षेत्र लिंग ले भयो माओवादी पार्टीले त्यत्रो 10 वर्ष जनयुद्ध गरेर देश परिवर्तन गर्यो तर देशको नेतृत्व अरूको हातमा गएको छ योले हामीले अनुभूत गरेर अब हामी नयाँ ढङ्गले सबै परिवर्तन भएर सबै रूपान्तरण भएर अगाडि बढौँ भन्ने सबै समूहको एउटा स्पिड भएको कारणले त्यो अनुभूत भएको कारणले गर्दाखेरि हामी पार्टी एकता गरेका हो र यसको नेतृत्व प्रचण्डले गर्नुभयो प्रचण्डलाई धन्यवादै दिनुपर्छ तर हाम्रा कमजोरीहरू हामीले कहाँ कमजोरी गऱ्यौँ भन्ने कुरा सबैले अनुभूत गरिरहेछ त्यो सबभन्दा पहिला अध्यक्ष कमरेडले गर्नुभएको छ हाम्रो पार्टी उमा भण्डारीले गर्नुभएको छ त्यो जब बोल्न त धेरै बोलिदिनुहुन्छ कार्यकर्तालाई कन्भिन्स पनि गर्नुहुन्छ व्यवहारमा चाहिँ परिवर्तन भएको देख्नु भएको छ कि छैन व्यवहारमा हामी सबै परिवर्तन हुने परिवर्तन गराउँदै जाने परिवर्तन हुँदै जाने र नयाँ ढङ्गले नयाँ पार्टी नयाँ विचार नयाँ संस्कार नयाँ संस्कृति त्यो डेभलप गर्दै जाने विषयमा हाम्रो छलफल छ हेर्नुहोस् तपाईँ विश्वस्त हुनुहुन्छ विश्वस्त अब 100% विश्वास भन्ने हुँदैन किनकि हामी द्वन्द्ववादलाई विश्वास गर्ने मान्छे र फेरि अब सिङ्गो समाजै ज अब नेगेटिभ र पोजिटिभ दुईटै पाटो हुन्छ त्यस कारणले 100% भन्ने कुरा भएन विश्वस्त त छु म तर यसमा धेरै बल गर्नुपर्छ र धेरै कसरत गर्नुपर्छ धेरै मेहनत गरेर हामीले परिवर्तन गर्नुपर्छ भन्ने हो तपाईँको यो लक्ष्य पुरा होस् तपाईँ एकजना त्यस्तो 37 सालका रूपमा चिनिनुहुन्छ माओवादी वृत्तमा मैले धेरैसँग कुराकानी गरेको थिएँ जसले इमान जमान कहिल्यै छोडेन त्याग र बलिदानको इतिहास बनायो यो कायम रहोस् जनताप्रतिको तपाईँको मित्रभाव सधैँ जागी रहोस् आइदिनु भयो हामी आभार व्यक्त गर्छौँ नमस्कार धन्यवाद छ तपाईँको यही जो विचार अभिव्यक्त गर्नुभयो म त्यसले पुरा गर्नको लागि त्यसमा एकदम दृढतापूर्वक मेरो आफ्नो काम कार्य मेरो आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि तपाईँको जो भनाइ छ त्यसले मलाई अगाडि बढ्न प्रेरित गरिरहनेछ र तपाईँलाई धन्यवाद